गोपालगञ्जको धम्बजी चोक तनावग्रस्त बनेको छ। स्वर्गीय राजा वीरेन्द्र विक्रम शाहको शालिग राखेपछि यहाँ अहिले झडपको स्थिति बनेको हो। यहाँ ठुलो मात्रामा शस्त्र प्रहरी परिचालन गरेको छ, जस्तै नेपाल प्रहरीसँगै ठुलो मात्रामा यहाँ परिचालन गरेको अवस्था छ। तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ, स्थिति एकदमै तनावग्रस्त छ। प्रहरीको 24 घन्टा सुरक्षा घेरा हुने ठाउँमा समेत यहाँ राजावादीहरूले यहाँ मूर्तिहरू राखेको अवस्था छ भनेपछि यहाँ केहीहरूलाई पक्राउ पनि गरेको छ। यहाँ केहीहरू पक्राउ परेको पनि तपाईँहरू देख्न सक्नुहुन्छ भनेपछि यहाँहरू ढुङ्गा हनान हुने स्थिति पनि देखा परेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। यहाँनिर विवाद भइरहेको छ, नेपाल प्रहरी शस्त्र प्रहरीले यहाँ धरपकड गरिरहेको अवस्था छ। राजा स्वर्गीय वीरेन्द्र विक्रम शाहको शालिग गोपालगञ्जको धम्बजी चोकमा राखेपछि थियो। यसभन्दा अगाडि समेत राजाबाबुको शालिग राखेको थियो, त्यति बेला बराबर उठाएर राखेको थियो, अहिले फेरि यहाँ राखेका छन्। चारैतर्फबाट सुरक्षाकर्मीले त्यहाँ घेरा हालेका छन्।
गरिरहेका छन्। यहाँ सुरक्षाकर्मी लगेको अवस्था हामी देख्छौँ, केही सुरक्षाकर्मीहरू यहाँ घाइते भएको अवस्था पनि छ भनेपछि त्यो बेला यहाँ धम्बोजी चोकको अवस्था पनि एकदमै तनावग्रस्त छ। यहाँ ठुलो सङ्ख्यामा अहिले यहाँ सुरक्षाकर्मी परिचालन गरिरहेको छ भनेपछि यहाँ धरपक्र काम पनि चलिरहेको छ अहिले यतिखेर। यसभन्दा अगाडि केही महिना अगाडि मात्रै नेपालको त्रिभुवन चोकमा राजावादीहरूको समूहले त्रिभुवन चोकको शालिक राखेको थियो, यो स्थान तह निर्वाचनभन्दा अगाडि। त्यति बेला सुरक्षालाई मद्दनजर गर्दै ठुलो सङ्ख्यामा चोकमा सुरक्षाकर्मी खटाइए पनि सुरक्षाकर्मीको नेपाल प्रहरीको सत्र प्रहरीको लापरवाहीका कारणले धम्बोजी चोकमा यो स्वर्गीय राजा ज्ञानेन्द्र वीर विक्रम शाहको शालिक राजावादीको समूहले राखेको छ। पक्कै पनि यहाँनिर अहिले ठुलो समूहहरू आइरहेका छन् भनेपछि सवारी आगमनमा पनि एकदमै यहाँनिर अवरोध भइरहेको छ। Thank you.
जिल्ला पदाधिकारीलाई बाँकेका पर्वत एवं बिएसपी मजदुरहरू सुरक्षाकर्मीको सङ्ख्या एकदमै कम भएको हुनाले यहाँ केही गर्न सकेको छैन सुरक्षाकर्मीले। सम्भवत अब केही बेरमा गङ्गा नियन्त्रण प्राधिकरण खजुराबाट अब सुरक्षाकर्मी बोलाइनेछ। खास गरी जिल्ला पदाधिकारीले मातहतका अन्य निकायबाट पनि यहाँ सुरक्षाकर्मी बोलाइसकेको भनेर हामीलाई सुरक्षाकर्मीका अधिकृतहरूले हामीलाई जानकारी दिनुभएको छ। सम्भवत केही समयपछि स्वर्गीय राजा वीरेन्द्र घोषालिक पदहरू निकाल्न पनि सक्छ। नेकपा माओवादी केन्द्र, नेपाली काङ्ग्रेस, जनता समाजवादी पार्टी, नेकपा एमाले, एकीकृत समाजवादी लगायतका दलहरूको यहाँ यो राजावादीका समूहहरूले यहाँ पूर्व राजाको तालिक राखेको हुनाले यहाँ विरोध जनाइरहेको अवस्था छ। यसअघि पनि यहाँ यही विषयमा यहाँ विवाद भएको थियो, अहिले पनि यहाँ त विवाद देखिसक्नुहुन्छ। Thank you.
ढुङ्गाबाट भएको हामी यहाँ देख्न सक्छौँ। पररी माथि ढुङ्गाबाट भएको छ।
पदरीमाथि ढुङ्गाबाट भएको छ। तपाईँ दर्शकको तपाईँ देख्न सक्नुहुन्छ यो यति बेला एकदमै तनावग्रस्त भएको छ। तपाईँ हामी यहाँ देख्न सक्छौँ पदरीहरूलाई आन्दोलनकारीले ढुङ्गाबाट बसिरहेका छन्। यसपछि यहाँ शालिग राखेको स्थान खाल्न सकेको स्थिति थिएन। अहिले परहरूले कुन परहरीमा चाहिँ ढुङ्गामुडा भइरहेको छ हेर्नुहुन्छ हेर्नुहुन्छ। परहरूले आन्दोलनकारीहरूलाई यसै लखेका छन् यसै गरी लखेका छन् देख्नुहुन्छ। परहरीमा चाहिँ ढुङ्गामुडा भएको छ। यहाँ आन्दोलनकारीहरूले कसरी परहरूलाई कुटिरहेका छन् भनेर तपाईँहरूले देख्नुहुन्छ। यहाँ परहरू यहाँ परहरीमाथि नै यहाँ ढुङ्गामुडा भएको छ। यहाँ परहरू लुकेका छन् परहरी भागेका छन् परहरीमाथि नै भागिरहेका छन्। यहाँ कसरी ढुङ्गामुडा हानिरहेका छन् यी व्यक्तिले यहाँ ढुङ्गामुडा हानेका हुन् यी व्यक्तिले ढुङ्गामुडा हाने यहाँ देख्नुहुन्छ यहाँ देख्नुहुन्छ यहाँ भागिरहेका छन् यी व्यक्तिले नै हुन् परहरीमा ढुङ्गामुडा गरेको। तपाईँहरू परहरूले मैले यहाँ सिसाका बोतललाई यहाँ माथि यहाँ अझै पनि हानिरहेका छन्। यहाँ परहरीहरू घाइते भएर यहाँ नाला पनि ढलिसकेको अवस्था छ। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ परहरी घाइते भएर यहाँ परहरी घाइते भइसकेको अवस्था छ भनेपछि दुईजना नेपाल परहरी शस्त्र परहरी घुसिसकेको अवस्था छ। सोहीमा यहाँ ढुङ्गामुडा हानिसकेका छन्। यहाँ दुईजना नेपाल परहरी र शस्त्र परहरी झलिसकेको अवस्था छ। परहरूले असुर्ख्याल हानिसके असुर्ख्याल गोली प्रहार पनि गरिसकेको छ। यहाँ तपाईँहरू देख्नुहुन्छ परहरूले ठुला यी व्यक्ति नै अगाडि उहाँले नै ढुङ्गामुडा हानिरहनु भएको थियो भने जानुहुन्छ। परहरूले असुर्ख्याल हानेको छ परहरूले असुर्ख्याल हानेको छ भनेपछि परहरूले गोली हानेको छ परहरूले आउनु न कोही छैन यहाँ एकजना सशस्त्रको हाम्रो अफिस गम्भीर घाइते भइसक्नु भएको छ। हामी दिन सक्छु यहाँ राजावादीहरूले ढुङ्गाबुढा सही साथ गम्भीर घाइते हुनुभएको छ। नेपाल प्रहरीका नेपाल शस्त्र प्रहरीका एकजना सही साथ गम्भीर घाइते भइसक्नु भएको छ। हामी यहाँ देख्न सक्छौँ परहरूले यहाँ बल परेको गरेको यहाँ एकजना सिपाहीलाई पनि यहाँ बङ्गै घाइते भइरहेको छ। यहाँ परहरूले बल प्रयोग गरिरहेको छ। एकदमै धम्मै चोकको अवस्था एकदमै यहाँ तनावग्रस्त भएको छ। तपाईँले हुनुहुन्छ सुरक्षाकर्मी के कति मात्रामा यहाँ घाइते भयो भन्ने स्थिति छैन। केहीलाई यहाँ नालामा पनि हालेको अवस्था छ नालामा पनि हालेको छ। परहरूले सामान्य बल पनि अझै गर्न सकेको छैन। एकदमै यहाँ एकजना सिपाही साहब हाम्रो घाइते हुनुभएको छ यहाँनिर पनि हामी देख्न सक्छौँ। परहरूले हान सिधै स्थिति एकदम तनाव छ। यहाँ परहरू पनि धेरैजना घाइते भइसक्नु भएको छ। सुरक्षाकर्मीहरू एकदमै यहाँ धेरै घाइते भइसक्नु भएको अवस्था छ। लगाइहाल एकदमै यहाँ धेरै घाइते हुनुभएको छ। परहरीमाथि यहाँ ढुङ्गै ढुङ्गाले नालामा कुचिरहेको अवस्था थियो हामीले यहाँ देखेका थियौँ। तपाईँहरूलाई अघि हामीले देखाएका थियौँ सुरक्षाकर्मीलाई कसरी ढुङ्गाले कुचे लिएको थियो भनेर हामीले तपाईँलाई लाइभ पनि देखाएका थियौँ अघि। यहाँ केही सुरक्षाकर्मी गम्भीर घाइते हुनुभएको छ। यहाँ यति बेला राजाको मूर्ति निकालिएको छ अवस्था छ भनेपछि यति बेला हामी बल प्रयोग गरेर पनि यहाँ निकाल्न खोजिरहेका छौँ। अझै पनि परहरीमाथि यहाँ ढुङ्गामुढा भइरहेको छ। परहरूले सकेसम्म यहाँ अझै बल प्रयोग गर्न खोजिरहेको छ। यहाँ राजाले यहाँ निकालेको छ त्यतिखेर हामी तपाईँहरूलाई देख्न सक्छौँ। यहाँ राजावादीको समूहले राखेको यहाँ हामी यहाँ देख्न सक्छौँ यति बेला यहाँ मूर्ति यहाँ भूमिमा फालेको छ। यति तनावग्रस्त रहेको छ यति बेला हामी यहाँ
देख्न सक्छ। ल ढोलक यहाँ ढलेको छ, यति बेला मूर्ति फालिएको छ, यहाँ केही सुरक्षा कर्मीहरू घाइते हुनुभएको छ, मतलब अझै पनि यहाँ केही जानकारी आउन बाँकी रहेको छ। यहाँ ढोलकको लगिसकेको छ, यहाँ देख्नुहुन्छ यहाँ पर्वतलाई केही नियन्त्रणमा लगेको छ, यहाँ अनि मान्छेहरूलाई फाली पूर्ण रूपमा यहाँ फालिसकेको अवस्था छ, फालिसकेको छ। अझै चौराजा र पर्वतमाथि आक्रमण गरिरहेको हामी आन्दोलनका सक्छौँ, भित्रभित्र अझै पनि हामी यहाँ देख्न सक्छौँ, यहाँ पूर्ण रूपमा यहाँ फालिसकेको छ, यहाँ थप सशस्त्र प्रहरी पनि यहाँ ल्याइएको अवस्था छ भनेपछि नेपालको अवस्था यति बेला एकदमै तनावग्रस्त भइरहेको छ। पुरै त्यो धम्बोजी चोकलाई सुरक्षा कर्मीहरूले अब नियन्त्रणमा लिइसकेको अवस्था छ भनेपछि एकदमै यहाँ सुरक्षा कर्मी यहाँ धेरै धेरै देख्नु तपाईँहरू ठुलो मात्रामा यहाँ सुरक्षा कर्मी बोलाइएको छ अहिले स्थिति। यहाँभित्र आन्दोलन गरेका रहेछन्, ठुलो मात्रामा सुरक्षा कर्मी यहाँ धेरै बोलाइएको सशस्त्र प्रहरीको थप टोली पनि यहाँ लम्बई चोकमा आइसकेको अवस्था छ, तपाईँहरू धेरै देख्न सक्नुहुन्छ। यही अवस्था नै हो, एकदमै तनावग्रस्त छ यति बेला, अफिस टाइममा भएको पनि यहाँ धेरै सावस्था सहर साधन अफिस आउँदैन यो नगरपालिकासँग यो कार्यक्रमको विषयमा केही जानकारी छैन, सल्लाह केही सुझाव केही पनि जानकारी छैन। सार्वजनिक सम्पत्तिको संरक्षण गर्ने नेपालगञ्ज उपमहानगरपालिकाको दायित्व हो र जुन आज बिहान अन्दाजी 9 बजेतिर जुन घटना भयो र एउटा समूह आएर जुन किसिमको सार्वजनिक सम्पत्तिमाथि तोडफोड गर्ने र आफ्नो मनोमानी ढङ्गले मूर्ति स्थापना गर्ने कुराको घोर निन्दन हामी गर्दछौँ र यसप्रति खेद प्रकट पनि हामी गर्न चाहन्छौँ। अब शान्ति पुनर्बहालीहरूलाई के गर्न सकिन्छ अहिले यसका निम्ति? हामी सर्वदलीय सर्वपक्षीय चाँडै नै हामी छलफल गर्दैछौँ अहिले एक घन्टाभित्रै। अहिले जिल्ला प्रमुख अधिकारी प्रमुखसँग र स्थानीय तहका सबै राजनीतिक दलका र सर्वपक्षीय साथीहरूसँग बसेर एक किसिमको निर्णय अहिले हामी जो यहाँ नेपालका चोकमा भएका अन्य शालीहरू पनि तोडफोड भएका छन्, यसको सुरक्षाको लागि नगरपालिकाले कसरी होइन? अब हामीलाई के लागेको थियो भने अहिलेसम्म नेपालगञ्जमा सबै राजनीतिक दल सर्वपक्षीय ढङ्गले एउटा सामाजिक सद्भावको सहर र यहाँ सबैले एउटा राजनीतिक दलले अर्को राजनीतिक दललाई सम्मान गर्दै सबै कुरा सहकार्य गर्दै आएका थियौँ र जसरी यो स्थानीय निर्वाचन पछाडि एउटा राजनीतिक गर्ने नाममा जुन किसिमको यहाँ आज बिहानदेखि देखियो त्योप्रति हामी सचेत छौँ र यसप्रति गम्भीर छौँ र अगाडिका दिनहरूमा हामीले सुरक्षासँग कुरा गरेर अब एउटा चुनौतीको रूपमा आइसकेको हुनाले हामी यसलाई पहलतिर अगाडि बढ्छौँ।